फाइनली वी आर मुभिङ टु छोरोल्पा आफ्टर 3 वर्षको प्लानिङ पछि हामी बल्ल अब छोरोल्पा जाँदैछौँ अनि आजको डेस्टिनेसन चाहिँ हाम्रो सिमिगाउँ हुनेछ चेटचेटसम्म चाहिँ हामी स्कर्पियो लिएर त्यहाँ 10 आवर्स ट्राभल गरेर त्यहाँ पुग्नेछौँ अनि त्यहाँबाट फेरि 2 आवर्स हिँडेर सिमिगाउँ बस्नेछौँ Everyone is absolutely pumped up to go to Chorolpa. What's app in the Scorpio? Start हाल्न पाउँदैन अरे त्यही भएर हेर्नुस् ब्याग केटाहरु यसरी It's 9 AM and we have reached to Dollarghat. अहिले 11 बज्यो भक्तपुरबाट 7 मा हिँडेको हैन 4 घण्टामा चाहिँ हामी मुडे पुग्यो ठ्याक्क अनि यहाँ खानासाना खाएर नाउ हेडिङ टु चरीकोट बाटो चाहिँ दामी छ मुडेमा चाहिँ अलिअलि बिग्रेछ चाहिँ मुस्का हाँसी कहाँ गयो तिमी ट्याक्सीमा यो चाहिँ हाम्रो सेकेन्ड झरना हो सिंगटीको बाटो है यहाँ चाहिँ राइडै आउनुपर्छ खतरा छ बब्बाल तर यहाँ कस्तो छ भन्दाखेरि चाहिँ हैन बिचमा चाहिँ बाटो बिग्रेछ अनि यहाँ माथि दोलघाट दोलघाट चरीकोटबाट चाहिँ बाटो राम्रो छ दियोस् जानी जानी क्यामेरामा हेरेर अब चाहिँ हामी झरनाको एकदम पर्खाइमा छौँ हैन यस्तो दामी भोरले झरना हैन त्यहाँ चाहिँ पुरै रोकेर 10 मिनेट 20 मिनेट बस्ने मज्जाले गर्ने मज्जा गर्ने हो के त्यहाँ चाहिँ मुडेदेखि यहाँसम्म चाहिँ 19 वटा झरना आइसक्यो है मैले गनेर आएको हामी बल्ल सिंगटी बजार पुग्यो 3 बजिसक्यो अलि थाकेको छ सोल्टीको मोबाइल हराएछ हामीले भिडियो फोटोमा देखिरहेको झरना आज आएर लाइभ हेर्न पाइयो कस्तो दामी रहेछ यार यु क्यान सी रेनबो हेजर रेनबो पनि देखिरहेछ यहाँ अगाडि रेनबो देखिरहेको है आँखै अगाडि रेनबो यार आँखैमा रेनबो भने के पोखे ए जा जा हिँडेर आउँछ I am going inside Dharana. I am going inside Dharana. यस्तो ठाउँ भनेको गाडीमा होइन क्या बाइकमा आउनुपर्छ त्यो ओपन छतमा त्यस्तोमा आउनुपर्छ क्या अनि यहाँको कोल्ड एयर होइन यहाँको बास्ना तिनीहरू सबै फिल गर्न पाउँछ क्या मजाले अनि गोङ्गर खोलाबाट चेटचेट पनि गोङ्गर खोलाबाट छेट जान्छ हिँडेर जान्छ टाइम लाग्छ छिटो पुग्छ ए हुन्छ घुम्न आउनु भएको छोरोल्पा जानु लाग्यो फाइनल्ली 7 बजे हिँडेको होइन 4:30 बजे चाहिँ गोङ्गर खोला आएर पुग्यो यस टाइममै पुग्यो चारैतिर ठुल्ठुलो पहाड छ यार फाइनल्ली 5 बजे आएर चाहिँ हामी छेट पुग्यो नाउ वी आर गेटिङ रेडी टु हाइक अप टु द सिमिगाउँ सबले आफ्नो घरमा फोन गरिरहेछ चिपस्टिक केटीहरुको चिपस्टिक लगाएर बसिरहेछ
Now let's begin the trek. Ready? बुटेड सुटेड म चाहिँ चप्पलमा We are lost As usual. as usual. You always. Every time we are lost. तनावपूर्ण बाघ भालु भगोल जङ्गलमा हामी हराइरहेको छौँ अघि भर्खर बाघ देखेको तनाव तपाईँ यो बाटो देखाएको यही बाटो होला यो हेर्दाखेरि पुल नगइकन माथि भनेपछि तल जानुपर्छ जस्तो लाग्यो होइन यो बाटो होला कि किनभने झर्ने त हुँदैन होइन अहिले दो बाटोमा राइट लिने कि लेफ्ट लिने सोच्दैन दो बाटोबाट माथि आयो भने माथि भनेपछि अब यो दो बाटो फोन माथि गर्न एकचोटि किन रिक्स लिङ्गु होइन लिखु We have reached लिकु instead of सिमीगाउँ हजुरको फोन आएपछि एकदम आँट आयो मलाई त कुरा गर्दै बाटै बिराइ सुन्दै उल्टो बाटो आएछ थाहा पनि भएन उता जानुपर्ने बाटो भुल्नु भन्ने कुरो मलाई ठ्याक्कै थाहा भयो उता सिममा फोन आयो डे 2 हिजो हामी होइन 7 बजे गाडी चढेर 5 बजे चेत पुगेर 4.5 घन्टा हराएर सिमीगाउँ जानुपर्ने अब रेगुमै बस्नु पऱ्यो आज चाहिँ रेगुबाट ढुङ्गाङ सिर्मुचे 2 घन्टा खाना खाने ढुङ्गाङमा बस्ने सुत्ने औसी खाने सहर सफाइ कार्यक्रम हुँदैछ चस्मा नि मान्छेमा अब यो सुर्तीले भाँडो भइहाल्यो होइन अब यसलाई सुर्तीलाई यस्तो गरेर चाहिँ माडेर अलिक धुलोहरू मिलाउने अनि टक्क यहाँ राख्ने अब यति गरी चाहिँ यसलाई यसो गरेर यहाँ बराबरी गऱ्यो अनि सर्लक्क यसो दौड्या सर भइहाल्यो फिल्टर चाहिँदैन यसको लागि फिल्टर चाहिन्छ अब भन् त यहाँ यसो गऱ्यो टक्क लाइटर गऱ्यो सल्कायो कति रमाइलो 9 बजे आएर हाम्रो ब्रेकफास्ट हुँदैछ है गाइज यो चाहिँ रिकुको ब्रिज यहाँबाट राइट लियो भने लेफ्ट लियो भने चाहिँ सुर्मुचे डोङ्ग्याङ पुग्छ राइट लियो भने चाहिँ सिमीगाउँ पुग्छ है जुत्ता भिजेर प्लास्टिक लगाइरहेको छु म चाहिँ रिक्कुबाट 4.5 घन्टा हिँडेर बल्ल सिर्मुचे पुग्यो अब यहाँ हामी खाना खान्छौँ टन्न ओके दिस इज सुर्मुचे 2टा होटल रहेछ यता पुरा हुस्सुले ढाकिरहेको रहेछ यार सुर्मुचेबाट क्याल्चे चाहिँ 2.5 घन्टा रहेछ हो क्याल्चेबाट डोङ्ग्याङ 1 घन्टा Come on! 8! Come on! No! हाल्दे Say!
यसरी चौचौ भात खानुपर्छ। दिस इज 6 स्टेट वाटरफल मैले काउन्ट गरेको अनुसार। बदलाल्यो 1 घण्टा भयो 1 घण्टा 2 मिनेट भयो। यहाँ अनि चाहिँ यहाँ पुगे 45 मिनट भइसक्यो तिमी यहाँ 1 घण्टाको ओ सर खुट्टा खोल ढोम सर। गाह्रो छ जिन्दगी गाह्रो छ। सुरमुचेबाट खाना खाएर होइन 2:15 हिँडेको क्याल्चे पुग्दा 4:30 भयो। यो 2.5 घन्टा जति लाग्यो। अब डोङडाङ पुग्न चाहिँ 45 मिनट लाग्छ अझै। डोङडाङ तर्फ लाग्छ। कति धरनामा पता जित्ने कति जित्ने धरनै। बेलुकीको 5 बजे डोङडाङको झरनामा यस्तो चिसोमा नुहाइरहेछ। यो त के तपाईँ लुगा मात्र गरिबस्नु सोपिसला रुकु गाउँबाट सुरमुचे 1.5 आवर्स, सुरमुचेबाट डोङगाङ 3.5 आवर्स। टोटलमा जम्मा 5 घन्टा हिँड्यो हामी। 10 बजे हिँडेर मात्र यस्तो अँध्यारो भएको होइन। ल सब होटेलहरू पनि कस्तो राम्रो चिटिक्क। नाइस प्लेस नाइस। Day 3 आज डोङगाङबाट बेटिङ 5 आवर्स, बेटिङबाट 3 आवर्स, टोटल 8 आवर्सको ट्रेक गरिन्छ। खाले जा लागोस् के जाडो छ नि, तर मुखैमा नलागोस् के। कालो छ नि। मुख गोरो हुनुको फाइदा भनेको यही मजाले घाम डाप्न पाउँछ। हामी जस्तै यसरी बस्नु पर्दैन, घाम छेकेर। 1 घण्टा 50 मिनटको उकालो चढाएपछि थाङथिङ खर्कमा आइपुग्यौँ। यहाँबाट बेटिङ 2 आवर्स एन्ड 30 मिनट्स मोर। अनि जो एकदम उकालो छ यार, एकदम स्टिप उकालो छ यार। Saturday, trekking is a passion. Hi guys, trekking is our passion. के नचाहियो मलाई? केही मन्त्र सन्त्र लेखिरह होला होइन। यहाँ माइट बी यहाँ केही गाडेको साडेको हुनसक्छ। माथितिर जलाउँदैन क्या, यसरी नै गाड्छ क्या। अनि यस्तो बनाइदिन्छ। यसरी रेस्ट गर्नुको छुट्टै स्वर्गीय आनन्द आउँछ यार। एभ्रिवान इज रेस्टिङ ओभर हियर। अगाडि ठुलो ढुङ्गाको पहाड छ।
नि गएको छ अरे बाबु राजाको नि गएको छ अरे 8 बजे जोङगाङबाट हिँडेको 12:30 बजे चाहिँ बेरिङ पुग्यो है 4:30 लाग्यो विथ रेस्ट 30 मिनट्स बाटोमा जिन्दगीमा यस्तो ठाउँ नआएर नि हुन्छ र एकदम एकचोटि त आउनै पर्छ कि यस्तो ठाउँहरू रोलवालिङको पानी कल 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 भन्दा नि चढ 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 walking through Bedding village, spectacular Bedding village. यो भमे त सेक्सी भएर बसेर रहेछ त कहाँ बल्ल त्यत्रो हिँडाइ बसेन यस्तो मिठो भाट आँखा अगाडि सब चौचो भाट खाइरहेछ यार केराले पनि खान थाल्यो आफ्टर नियरली 1.5 hour of टेकिङ रेस्ट अनि बेडिङ खानासाना खाएर आधा घन्टा जति सुतेर होइन पल्टेर नाउ वी आर हेडिङ टु ना भिलेज 3 घन्टा लाग्छ यहाँबाट हामी तिनीहरूसँग डराउने तिनीहरू हामीसँग डराउने के सरकारले पुल बनाएको त मतलबै भएन नि ए ना कति बाँकी छ आमै ए हस् द्याट्स स्ट्रगल फर एक्जिस्टेन्स होइन नियरली 80 इयर्सको आमै होला अलि खुट्टा नि राम्रो चलाएको छैन त्यही पनि पारी बोकेर हिँडिरहेछ सनलाइट किसिङ हिमालयन है फाइनल्ली आफ्टर 3 hours पुग्यो है यस्तै गाह्रो छैन क्या डिस्टेन्स लानु भयो क्या ए पुरा बेसै देख्ने रहेछ त्यो हिमालको त है यो पार्कको गइले के भन्ने होला अब अब रबले त एबिसमा देख्ने त बेस देखे Tangesi, oi! यो नेपालै हो र त्यो नेपालै हो होइन चाइना हो कि बिरामी गाइजहरू थग्ला Passport is difficult, right? Pamara say people ask, are you athlete? He said yes. I am road track ludo champion athlete. तिमीले जस्तै धेरैले नै तिमीले जस्तै धेरैले नै यहाँ मलाई टुटिसके होइन दुटकुण्ड पार्टी होइन मजाले दुटकुण्ड एक्सप्लोर गरौँ डे 4 आधी घन्टा चाहिँ दुटकुण्ड जान्छ यहाँबाट 4 hours लाग्छ अनि हामी 6 जना चाहिँ सोह्रपा जानु चाहिँ बाटो चाहिँ यताबाट कति लाग्छ 2.5 घन्टा अनि 2 घन्टा जति बसेर एक्सप्लोर गरेर हामी फेरि यहीँ फर्केर बेडिङ सक्छौँ केटाहरू चाहिँ होइन दुटकुण्ड गरेर फेरि छोरोलाई भ्याएर नहाँबाट फेरि बेडिङ Yes, we are going to Duskunda, guys. छोरलपा Once again, retake. छोरलपा
we're going to Chorolpa. ए भमे के आउँदैन त्यो फर छोरल्पा यु हेभ टु क्रस द रिभर क्रस द रिभर मिन्स यो ब्रिजबाट मलाई किन दुःख दिन्छ काट्ने ए वा त्यहाँ फिजियोथेरापिस्टहरू आइसक्यो इट्स भेरी रेयर टु विटनेस यस्तो खोला र हिमाल सँगै And this is Chorolpa! Finally, after 3 years of craving, but I'm seeing with my eyes. Chorolpa. What the hell? What the hell? Baval. It's a silly record, but 2021 October 11 मा सबसे फर्स्ट पुग्ने मै भएछ I'm going to bath. And there sees a beautiful best view we can witness. यो चाहिँ हाम्रो स्वर्गको होटल है हामी दाजुभाइ मिलेर खोलेको एउटा सानो रेस्टुरेन्ट भक्तपुरमा छ प्रमोट गरिदिइहालौँ न त्यो पसलको पाचरमा हिमाल चौबुच्चे गोठे है गोठे We are taking sun bath at the amazing Chorolpa lake. र मिगमा मिसले फोटो खिच्दै हुनुहुन्छ त्यो बडीसँग रहेन है माई मिस्टेक अर मिस्टेक यहाँबाट चाहिँ डुटकुण्ड जाँदो रहेछ 2 hours from here Hello everyone, we are at this glacier lake, Chorolpa, 4,580 meters above from the sea level. There are 6 boys over here, the rest of the 4 boys have gone to Dutkunda. साढे 2 घन्टामा पुगेको 8:15 साढे 11 भयो होइन साढे 3 घन्टा त यही मात्र बस्यो यार सब गइसक्यो यार हामी नै लास्ट रहेछ यार हामी पो लास्ट रहेछ ल सक्यो है छोरोल्पा एक्सपेडिसन अब कहिले आउँदैन जिन्दगीमा गगन तिमी कहाँ छौ We are here at दुधकुण्ड दुधकुण्डको कहाँ छौ दुधकुण्ड भ्यू पोइन्टमा आएको हामी है भ्यू पोइन्ट चाहिँ बनाएको छैन अल पहिला मात्रै भ्यू पोइन्ट चाहिँ बन्द होला उहाँ डाँडातिर
अब माथि चाहिँ आइयो तल झर्नु चाहिँ कसरी झर्ने थाहा छैन बाटो यस्तो छ तल झर्ने बाटो चाहिँ यस्तो छ है यस्तो छ पुरै बाटै छैन भने नि हुन्छ यो कुन होटेल रे आउनेहरू चाहिँ यहाँ ना भ्यू पोइन्टमा बस्नु होला होइन यहाँ कस्टमरलाई चाहिँ रास्तै रमाइलो ट्रिट गर्ने रहेछ पुरो भेटिहाल्छ नि काठमाडौँमा होइन नामा मुटु छोडेर हामी बेडिङतर्फ लाग्दैछौँ पेलाङ मलाई ओह्राली हिँड्न गाह्रो लाग्छ क्या ओह्रालो त दौडिने भयो यसरी ब्याक टु बेडिङ झन्डै झन्डै 2 घन्टा लाग्यो नाबाट 3:30 मा हिँडेको 5 जति बज्यो छिरिङ दिदी सबैको दिदी हो आफन्त हो ए बहिनी आफ्नै बहिनी हो ए कस्तो यङ देख्नुहुन्छ तपाईँ बहिनी जस्तो छ डे 5 आजको हाम्रो यात्रा रहनेछ बेडिङदेखि सिमीगाउँ नन स्टप 8 आवर्स अफ वक लाग्छ अरे आज मै कुदाइरहेछ यता गाईले बोका चिनायो क्या गाई र बोका सँगै We are going to Simingao today. Oh, Kera! This might be Gauri Shankar. I'm not sure, no? This might be. हामी हिँडिरहेका छौँ सानो तिनो रुख भएको ठाउँबाट अनि हामीसँग छ सार्पा खेरा खासै पुलबाट जानुपर्ने हो के सरकारले हामी जस्तो मूर्ख मान्छे यसरी हिँड्छ भनेर यो पुल बनाइदिएको हो के तर मूर्ख मान्छे मूर्खै हुन्छ के चस्मा खस्यो नि के को च्याङ्रा भने बेडिङबाट यता पुग्न झर्दा 2.5 घन्टा जति लाग्यो इजी दौडी बिस्तारै आउँदा 3 घन्टा जति लाग्ला कि 12:30 भात खाएर होला हामी सिमीगाउँ जाँदैछौँ यहाँबाट चाहिँ 4 आवर 30 मिनट्स लाग्छ कसम है कसम पुग्ने सिमीगाउँ मोबाइल दिएन भाइ गोटेर यस्तो साला मैले एक्सपेक्टै गरेको छैन होला मेरा पहुँच ज्याकेट कया है छकनी माने मालिक हो न झरनाको लोभमा चिसो पानीमा स्विमिङ गर्ने चाहना तर बाटै नभेटिरहेको अवस्था साथी हो बाटो भेटेन त आउने भने नै मैले होइन र
We are going to take shower. Sorolpaको one of the best झरनामा है. Yes, we are doing it. Yes, we are doing it. Come on.